नमस्ते साथीहरु, म सुनिल भट्टराई। अहिले तपाईहरु हेर्दै हुनुहुन्छ नेपाली शेयर बजार। सदा चाहिँ आज पनि तपाईहरुलाई मैले नयाँ आईपीओ को बारेमा अपडेट लिएर आएको छु। आशा छ तपाईहरुले यो भिडियो अन्तिमसम्म हेरेर जानकारी पूरा लिनुहुनेछ। यदि यो च्यानलमा नयाँ हुनुहुन्छ भने कृपया सब्स्क्राइब गर्नुहोस् र बेल आइकनलाई क्लिक गर्नुहोस्। अब लागौं विषयवस्तुतर्फ। सान्वी इनर्जीले जेठ 9 गतेदेखि आईपीओ जारी गर्ने भएको छ। दोस्रो चरणमा कम्पनीले सर्वसाधारणका लागि आईपीओ जारी गर्न लागेको हो। कम्पनीले पहिलो चरणमा आयोजना प्रभावित क्षेत्रका स्थानीय बासिन्दा तथा वैदेशिक रोजगारमा रहेका नेपालीका लागि बिक्री खुला गरेको थियो र आईपीओ बाँडफाँड पनि भइसकेको छ। यस कम्पनीले नेपाल धितोपत्र बोर्डबाट प्रति किता 100 रुपैयाँका दरले जम्मा 37,90,000 किता आईपीओ निष्कासन गर्ने अनुमति पाएको थियो, जसमध्ये 8,80,000 किता आयोजना प्रभावित स्थानीयका लागि र 2,91,000 किता वैदेशिक रोजगारमा रहेका नेपालीहरूका लागि निष्कासन गरेर बाँडफाँड समेत गरिसकेको छ। अब कम्पनीले बाँकी रहेका 26,19,000 किता मध्ये 1,45,500 किता सामूहिक लगानी कोषका लागि र 58,200 किता कम्पनीमा कार्यरत कर्मचारीहरूका लागि सुरक्षित गरी बाँकी रहेका 24,19,300 किता सर्वसाधारणका लागि निष्कासन गर्न लागेको छ। यो आईपीओमा सर्वसाधारणका लागि न्यूनतम 10 किता र अधिकतममा 20,000 किता का लागि आवेदन दिन सक्नेछन्। लगानीकर्ताले नेपाल धितोपत्र बोर्डबाट स्वीकृति प्राप्त गरेका सम्पूर्ण सिआसबा सदस्य बैंक तथा वित्तीय संस्था र तिनका तोकिएका शाखा कार्यालय तथा सीडीएससी को मेरो शेयर मार्फत आवेदन दिन सकिनेछ। सान्वी इनर्जीको आईपीओ निष्कासन बन्द छिटोमा जेठ 13 गते र ढिलोमा जेठ 23 गते हुनेछ। कम्पनीको आईपीओ बिक्री प्रबन्धक नेपाल एसबीआई मर्चेन्ट बैंक रहेको छ। यो त रह्यो सान्वी इनर्जीको बारेमा तपाईहरुलाई हामीले जानकारी गराइसकेका छौं। यति भएपछि तपाईले कहिले खुल्ने र कहिले बन्द हुने र कति सर्वसाधारणको लागि आईपीओ निष्कासन गरेको छ भन्ने बारेमा जानकारी पाइसक्नु भएको छ। यस्तै जानकारीको लागि छिटो छरितो जानकारी लिन चाहनुहुन्छ भने कृपया सब्स्क्राइब गर्नुहोस् र बेल आइकनमा क्लिक गर्नुहोस् ताकि मैले बनाएको भिडियो तपाईसामु छिटै पुग्न सकोस्। हवस् त, आजलाई यति नै र आगामी नयाँ आईपीओ को राइट शेयर को बारेमा जानकारी लिएर आउने बाचा सहित अहिलेलाई छुटिन्छु। हस्ते नमस्ते, जय नेपाल।